यौवनदेखि देवदहमा रहेको यो पाकडीको रुख हो। विश्वमै सबैभन्दा ठुलो रुख भनेर विश्व कीर्तिमान पनि कायम गरेको छ। यो रुखमा मानिससँगै अन्य जनावरहरू चढ्न मनाइ छ र यो रुखमा चराले पनि गुण नलाएको भन्ने भनाइरहेको छ। हजारौँको सङ्ख्यामा आन्तरिकसँगै बाह्य पर्यटकको यहाँ घुइँचो लाग्ने गर्छ। यस रुखको विषयमा विदेशी च्यानलहरू डिस्कभरी च्यानल, एनिमल प्लानेट जस्ता च्यानलहरूबाट पनि आएर परीक्षण गरेका छन्। तपाईँ यसको मोटाइको भाग हेर्न सक्नुहुन्छ। यस्तै गरी यसको पुरा रुख देखाउन खोजिरहेका छौँ। यसका हाँगाहरू निकै नै ठुला ठुला छन्, तपाईँ हेर्न सक्नुहुन्छ। निकै नै शीतल हुने यस रुखमा यहाँका स्थानीयहरू पनि आएर बस्ने रमाउने गर्छन्। धेरैजसो यहाँ आन्तरिक पर्यटक नै आउँछन् भने बाह्य पर्यटकको पनि यहाँ घुइँचो देख्न सकिन्छ। नमस्कार। नमस्कार। तपाईँको नाम? मेरो थमन कुँवर। हजुर, घर चाहिँ? घर चाहिँ यहीँ पाकडी, देवदह पाकडीमा हो। हजुर। यहाँ पाकडी कुर्न लागेको 72 सालदेखि अहिले 75 सालसम्म मैले यहाँ पाकडीको रेखदेख गरिराखेको छु। यो ठाउँलाई नै पाकडी भनिन्छ? कस्तो? पाकडी गाउँ नै भनिन्छ। पाकडी गाउँ भनिन्छ है? हजुर। यो रुख चाहिँ कति वर्षदेखि, लगभग कति वर्षदेखि रहेको छ? यो देवदह नगरपालिकाले हटाएको 2500 पुरानो। यसमा चाहिँ चराचुरीले गुड नलाउने, हात्ती नजिक नआउने, यसमा चाहिँ संरक्षण गरेको, बारबुर गरेको देवदह नगरपालिकाले। यसैमा चाहिँ मैले महिनावारी तनखा खाएर बसेको छु। जो संरक्षण गरिरहेको छ नगरपालिकाले चाहिँ संरक्षण गरिरहेको छ। अनि यहाँ चाहिँ कस्ता कस्ता व्यक्तिहरू आउने गर्नुहुन्छ? विदेशी पनि आउनुहुन्छ कि नेपाली मात्रै आउनुहुन्छ? विदेशीहरू, चाइनिज अहिले पनि गए बुद्धका धर्म गर्ने। हजुर। विदेशीहरू पनि आउँछन्, अब यो चाइनिजहरू पनि आउँछन्, यो गौतम बुद्धको पाला, बुद्धका यो लुम्बिनीहरू आउँछन्, यस्तै यी आउने हेर्ने गर्छन्। यसको चाहिँ शिवरात्रिमा आज पूजा गर्ने, गणेशको पूजा गर्ने, यो बुढोको गणेशको आकार भएको हुनाले जस पूजा आज पनि गरिन्छ बुटोमा। पूजा आफूले चाहेको अब आज भोलि पनि गर्न पाइन्छ, तर चाहिँ खास चाहिँ पूजा गर्ने वर्ष नै शिवरात्रिमा पूजा गर्ने। शिवरात्रि त शिवजी छैन, त्यही पनि यहाँ गणेशको पूजा गरिन्छ। मान्यता चाहिँ के छ यो रुखको, किन यहाँ आएर पूजा गर्छन् स्थानीयहरू? स्थानीय आफ्नो यो गाउँको धर्म गरेको, बाहिरकालाई त्यति पूजा गर्छ भन्ने थाहा छैन। चाहिँ गाउँघरलाई चाहिँ यहाँ पूजा गर्ने भनेको पहिल्यै पुरानैदेखि चलन भएको। यो रुख ठुलै भएको कारणले यसको पूजा गरिन्छ कि अरू केही कुरा छ यसको पूजा गर्ने? यो देवताको भएको भएर, खुट्टामा देवता बसेको भएर यसलाई पूजा गर्ने, अनि छारीमा आएर बस्ने, खुट्टाबुटियाहरू नचढ्ने, लेख्ने लेख्ने नगर्ने, पत्ताहरू नटिप्ने,
त्यसको कारण छ यो चाहिने यो पनि बाहिर फालिन्न हाम्रो पत्ता हो पत्ताहरू यहीँ सङ्कलन गरेर राख्नु भएको छ हजुर यो मल बनाउने दर्शकबिन सब तपाईँलाई चाहिँ मैले अहिले पातहरू देखाउन लागेको छु यो रुखबाट खसेको पातलाई पनि संरक्षण गरेर यही यहाँ जति पनि बााउन्ड्री गरिएको छ यहाँभित्र राखिएको छ र म यहाँ चाहिँ यो पाकडी रुख संरक्षणका लागि बस्नुभएका गार्डसँग चाहिँ कुरा गर्दैछु अनि यो रुख चाहिँ हरियो देखिन्छ यसका पातहरू अब जस्तो यस्तै सुक्ने झर्ने हुन्छन् कि हुँदैनन् यो अहिले एक वर्षसम्म यो पत्ता झर्दैन तर एक वर्षको भित्रमा यो पुस माघदेखिबाट सुरु भएको अहिले चैतसम्म अब यो पलाउने झर्ने गरिराखेको छ अब चाहिँ अहिले यसको पात झरेर निस्केर अब नयाँ पलाइसक्यो जो झर्न चाहिँ झर्छ कुनै समयमा झर्छ वर्षको एकचोटि हाँगाहरू पनि भाँचिन्छन् हाँगाहरू सुकेका उरेका त्यतिको आफ्नो काँचो डाला भाँच्छ यहाँ त अब धेरैजसो अब दर्शकहरू हेर्न आउँछन् होइन पाकडीको रुख भनेपछि नेपालमै भनौँ विश्वमै कीर्तिमान कायम राखेको रुख पनि भनिन्छ यसलाई यहाँ आउने गर्छन् विभिन्न जस विदेशी मिडियाहरू पनि आएर यहाँ अवलोकन गरेर गइसकेको अवस्था छ यहाँ आउने दर्शकहरू जुन प्रथमचोटि यो रुख हेर्न आउँछन् उनीहरूले के भन्ने गर्छन् कसरी चाहिने यसको महत्त्व भयो भन्ने कुरो गर्छन् यो चाहिने देवदह पाकडी यसमा चाहिने चराचुरले घुम नलाउने हात्ती नदी नआउने यसको कारण चाहिने वर्षेनी शिवरात्रिमा गणेशको पूजा गर्ने भएर चाहिने यसको मान बढेको यत्रो यो रुख यसरी कसरी ठुलो भयो भन्ने कुराहरू पनि गर्छन् होला हजुर गर्छन् तर चाहिँ हामीले यस्तै देखियो तर हामीले लगाएको बुटो होइन यो यस्तै ठुलै बुटो देखेको हुनाले मलजलहरू पनि गर्ने गर्नुहुन्छ यसलाई मल पनि यो फेर हालेको यो जब देवदह नगरपालिकाले ल्याएको थियो मल हालिदिएको र अहिलेसम्म अझै माटो हालिदिएको छैन बा यो बारबुर गर्ने उहाँहरूले गरेका यहाँ मल माटो चाहिने माटो चाहिँ यहाँ पानी भरिन्छ बर्खा भरी पानी भरिएमा चाहिँ यहाँ माटो हाल्ने अलिकति उच्च बनाउने अवस्था छ तपाईँको त्यो कार्ड निकाल्नुहोस् न त्यो कार्डमा टोइलेटहरू सबै यहाँ टोइलेटहरू भएन भनेर चाहिँ नि भन्नुभएको छ अनि टोइलेट बनाउनको लागि पनि बन्छ दर्शकबिन उहाँ देवदह नगरपालिका कार्यालयमै कर्मचारीका रूपमा राखिएको छ यो दृश्यको संरक्षणका लागि उहाँको नाम रहेको छ थमन कुमार धन्यवाद छ यहाँलाई यहाँ रुखभित्र आफसी आफ मूर्ति निस्केको छ र यो यसलाई चाहिँ पूजाआजा गर्ने गरिन्छ यहाँका स्थानीयहरूले गणेशको प्रतीक भनेर चाहिँ यसको पूजाआजा गर्ने गर्छन् दर्शकबिन तपाईँलाई हामीले देखाउन खोजिरहेका छौँ विश्वमै कीर्तिमान कायम गरेको यो पाकडीको रुख हो जहाँ चाहिँ धेरै दर्शकबिनहरूको घुइँचो लाग्ने गर्छ र यो रुखलाई चाहिँ पूजा पनि गर्ने गरिन्छ तपाईँलाई देखाउँदैछौँ हामीले यहाँ पालाहरू पनि राखिएको छ धुप बत्ती राखिएको छ रुखभित्रै नै छ हजुर नमस्कार नमस्कार तपाईँको नाम ओम कुमारी भण्डारी कति वर्षको हुनुभयो भयो 65 65 वर्षको हुनुभयो है पाकडीको रुख हेर्नको लागि आउनु भएको छ हामी त अब यहीँको बासिन्दा हो देवदहको हजुर हजुर हामी त पहिल्यैदेखि आइराख्ने हो पहिला समर्थन थिएन हजुर अहिले समर्थन भयो देवदह नगरपालिका भएपछि समर्थन भयो अहिले राम्रो छ सबै कुरो राम्रो हुँदै गर्छ यसमा चराचुरुङ्गीहरूले गुण नलगाउने यसमा चाहिँ नि राम्रो हुने कसैले हाँगा बिङ्गा काट्न नहुने त्यस्तो हो यहाँ पहिला हामीहरू नास्ता खान बस्दा पनि पर छेउमा बस्नु पर्थ्यो हामीहरूले नागोहरू देखिन्थ्यो नचढाइकन खानु हुँदैन थियो जो पहिला पनि आउने गर्नुहुन्थ्यो यहाँको स्थानीयवासी हुनुभयो हामी त पहिल्यैदेखि आउँथ्यौँ
यताउता यसको छेउछाउमा अरू अरू ठाउँमा खेत रोपिन्थ्यो, शीतलमा बसेर नास्ताहरू खाइन्थ्यो। यसको छाहारीमा चाहिँ जो शीतलता छ, शीतलता हुन्थ्यो। अनि यो चाहिँ पहिला सानो थियो र पछि ठुलो हुँदै गयो कि पहिलेदेखि यसको रुख तपाईँले देख्दाखेरि नै यसको रुखको साइज चाहिँ यत्रो थियो, के थियो? हामीले त खै मैले 27 सालबाट देखेको यस्तै नै थियो, यत्तिकै ठुलो थियो। 27 साल देख्नुबाट यत्रै थियो, त्यहाँबाट बढेको छैन, हाँगाहरू तल तल नुगेको छ त्यति। जो 27 सालमा देख्दाखेरि पनि यत्तिकै थियो र अहिले जो 76 साल 75-76 साल हुँदाखेरि पनि यसको अवस्था यस्तै छ। हस्, धन्यवाद छ यहाँलाई।